नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सिमरन गौतम। नमस्कार, म सिमरन लुइटेल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आज पनि मान्यजनको हातबाट दशैंको टीका र जमरा लगाइदै कोजाग्रत पूर्णिमासम्म टीका लगाउने प्रचलन। दशैंको टीका लगत्तै काठमाडौँ उपत्यकामा चहल पहल। मान्यजनको हातबाट टीका लगाउन जानेहरूको संख्या बढ्दा चोकचोकमा ट्राफिक जाम पनि उत्तिकै। विदेशीहरूले दिने अनुदानको नियतबारे नेपालमा बहस चुलिँदै सहयोग ल्याउँदा होशियार हुनुपर्ने विश्लेषकको तर्क। जंगली युगमा मानिसको वासस्थान बनेका ओडार पर्यटकीय स्थलको रूपमा विकास हुँदै प्रचार प्रसार र संरक्षण अभावमा अधिकांश गुफा ओझेलमा। कोरोना महामारीको कारण लामो समय ठप्प रहेको पर्यटन व्यवसायले बिस्तारै गति लिँदै गत वर्षभन्दा यस वर्ष धार्मिक पर्यटन क्षेत्रहरूमा केही चहलपहल। अफगानिस्तानको कान्धार स्थित मस्जिदमा विस्फोट हुँदा 16 को मृत्यु, अन्य 32 जना घाइते। विस्फोट कसले गराएको हो भन्ने विषय खुल्न सकेन। र माल्दिभ्समा जारी साफ च्याम्पियनसिप फुटबलको उपाधि भिडन्त आज। चिर परिचित प्रतिद्वन्दी नेपाल र भारत दुवै उपाधि जित्ने लक्ष्यसहित मैदान उत्रने तयारीमा। अब समाचार विस्तारमा। आज पनि मान्यजनको हातबाट दशैंको टीका र जमरा लगाइँदैछ। विजयादशमीका दिन टीका लगाउन नभ्याएका तथा टाढा रहेका आफन्त तथा मान्यजन कहाँ आज दोस्रो दिन पनि टीका लगाइँदैछ। नवदुर्गाको प्रसादका रूपमा रातो टीका र समृद्धिको प्रतीकका रूपमा पहिलो जमरा लगाएर आशिष दिने परम्परा अनुसार कोजाग्रत पूर्णिमासम्म टीका लगाउने प्रचलन छ। बडा दशैंमा यस वर्ष कोरोना संक्रमण जोखिम कायमै रहे पनि गत वर्षभन्दा चहल पहल बढेको छ। खोप लगाउनेको संख्या बढ्दै गएको तथा संक्रमण पनि घट्दै गएपछि सरकारले यसपटक दशैं लगायतका चाडबाडमा विगतमा जस्तो कडी कडाउ गरेको छैन। राष्ट्रपति विद्यादेवी भण्डारीले विजयादशमीका अवसरमा शुक्रबार आमा मिथिला पाण्डेका हातबाट बिहान 10:02 को शुभ साइतमा टीका ग्रहण गर्नुभएको छ। राष्ट्रपति भण्डारीले राष्ट्रपति कार्यालय शीतल निवासमा आमाबाट विजयादशमीको टीका र जमराका साथै आशीर्वाद ग्रहण गर्नुभएको हो। त्यसैगरी राष्ट्रपति भण्डारीले शुक्रबार हनुमान ढोकाका मूल पुजारी देवराज अर्यालबाट पनि टीका ग्रहण गर्नुभएको छ। त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले विजयादशमीका अवसरमा गुरु टीकाराम घिमिरेबाट शुक्रबार टीका ग्रहण गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार बिहान 10:02 को शुभ साइतमा प्रधानमन्त्री देउवाले टीका जमरा र प्रसाद ग्रहण गर्नुभएको हो। सोही अवसरमा प्रधानमन्त्री देउवाले प्रथम महिला डाक्टर आर्जु देउवा र छोरा जयवीर देउवालाई दशैंको टीका लगाइदिनु भएको थियो। प्रधानमन्त्रीको निजी सचिवालयका अनुसार कोभिड-19 महामारीको जोखिम कायमै रहेकाले स्वास्थ्य मापदण्ड अपनाएर प्रधानमन्त्री देउवाले सीमित रूपमा परिवार, आफन्तजन तथा प्रधानमन्त्रीको सचिवालय र सुरक्षामा खटिने सुरक्षाकर्मीहरूलाई टीका लगाइदिनु भएको थियो। अघिल्लो वर्षमा घर जान नपाएकाहरू यो पटकको दशैंमा घर गएसँगै सुनसान देखेका काठमाडौँका सडकमा फेरि चहल पहल सुरु भएको छ। शुभ साइतमा घरमा टीका लगाएर आफन्त कहाँ जाने क्रम बढेसँगै चहल पहल बढ्न थालेको हो। टीका ग्रहण गर्ने क्रम जारी रहँदा यो चहल पहल अझै बढ्न सक्ने देखिन्छ। उपत्यका छोडेर बाहिरिनेको संख्या बढेसँगै दशैं सुरु हुनुभन्दा केही दिन अघिदेखि नै सुनसान भएका काठमाडौँका विभिन्न ठाउँहरूमा विस्तारै चहल पहल बढ्न थालेको छ। उपत्यकाभित्र गुडिरहने निजी तथा भाडाका सवारी साधन धेरै नचले पनि फाटाफुट्टा चलेका छन्। अहिले उपत्यकाको कलंकी, कोटेश्वर, बल्खु, ललितपुर, महाराजगंज, चावहिल लगायतका ठाउँहरूमा
बाक्लो चहल पहल छ। दशैंमा जिल्लाका विभिन्न गाउँमा चहल पहल बढ्छ। अघिल्ला वर्ष जस्तै दशैं उल्लासमय नभए पनि महत्त्वपूर्ण चाड र सरकारले नै सार्वजनिक बिदा दिएका कारण अन्य पर्वहरूको भन्दा दशैंको महत्त्व विशेष रहन्छ। त्यसैले पनि यो समयमा घर जानेको संख्या बढेको थियो। हिन्दू धर्मावलम्बीहरूको ठूलो पर्व विजया दशमी दुर्गा भवानीको प्रसाद स्वरूप मान्यजनका हातबाट टीका र जमरा लगाएर धुमधामका साथ मनाउने गरिन्छ। यस वर्षको विजया दशमी पर्व भने कोरोनाको कहर कायमै रहे पनि गाउँघर जानेको भिड थियो। रोजगार अध्ययनका साथै विभिन्न कामको सिलसिलामा देश तथा विदेशमा रहेका नेपाली फर्किँदा भरिभराउ भएको आफ्नो गाउँघर फेरि बिरानो जस्तै बन्ने भएको छ। यता आम सर्वसाधारणहरू बडा दशैं मनाउन पुगेका गाउँबाट काठमाडौँ फर्किएसँगै महाअष्टमीदेखि सुनसान रहेको काठमाडौँमा पुनः चहल पहल बढ्न थालेको हो। यसले थप कोरोना संक्रमण भने बढाउने देखिन्छ। विशेष गरी तराईका जिल्लामा गएकाहरूले उच्च सुरक्षा सावधानीका उपाय नअपनाउने हो भने विकराल स्थितिको सामना गर्न नपर्ला भन्न सकिन्न। स्मरणीय छ, कोभिड-19 महामारीका कारण धेरैले आफन्त गुमाउँदा टीका लगाउन घर जान पाएनन्। त्यसैले भोलिको दिनमा यो र यस्तै खालका समस्याबाट बस्न थप सुरक्षा सतर्कताको आवश्यकता छ। बेला बेलामा नेपाल भित्रिने विदेशी सहयोगको सार्थकताबारे बहस हुने गरेको छ, जसमा पछिल्लो समय एमसीसी सबैभन्दा विवादित विषय बनेको छ। नेपालीहरूले विदेशसँग गरेका हरेक सन्धि सम्झौतामा घाटा बेहोरेको छ। एमसीसी सम्झौताले विदेशीहरूले नेपाललाई कस्तो सहयोग गर्दा रहेछन् भन्ने दृष्टान्त पनि छर्लङ्ग भएको छ। त्यसैले होला हिजो आज नेपालीहरू विदेशी दातासँग होसियार हुनुपर्छ भन्ने तर्क गर्दछन्। पछिल्ला दशकहरूमा वैदेशिक सहायता भित्र्याउनुलाई हरेक सरकारले आफ्नो ठूलो उपलब्धि मान्दै आएका छन्। जुनसुकै पार्टीको नेतृत्वमा सरकार बने पनि वैदेशिक सहायता लिने होडबाजी नै चलेको छ। यहाँसम्म कि देशको बजेट बनाउँदा वैदेशिक सहयोग र ऋणलाई आधार मान्ने चलन छ। तर वैदेशिक सहायताको नाममा नेपाल पसेका विभिन्न तत्त्वहरूले हाम्रो राष्ट्रियतामाथि खेलबाड गरेको प्रति कसैको ध्यान जान सकेको छैन। त्यति मात्र होइन, जुन सहयोग रकम भनेर भित्र्याइन्छ त्यो रकमको ठूलो हिस्सामा दाताकै रजगज हुने गरेको छ। नेपालमा गरिने खर्च पनि पारदर्शी छैन। यस्तो सहायताको लेखा परीक्षण व्यवस्थित नहुँदा वर्षेनी आउने अर्बौं रुपैयाँको लेखाजोखा समेत हुने गरेको छैन। अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीतिमा वैदेशिक सहायता राष्ट्रिय बजेट मार्फत मात्र खर्च गर्नुपर्ने उल्लेख गरिएको छ। नियम अनुसार राष्ट्रिय हित र प्राथमिकतालाई ध्यानमा राखी सहायता लिने र राष्ट्रिय बजेट मार्फत पारदर्शी रूपमा खर्च गर्नुपर्ने व्यवस्था छ। तर विद्यमान व्यवस्थाको धज्जी उडाउँदै आइएनजिओहरूले आफ्नो स्वार्थ अनुकूल रकम खर्च गरिरहेका छन्। यस्तो विकृत प्रवृत्तिले देशको आवश्यकता एकातिर छ भने विदेशी दाताले दिएको सहयोगको ठूलो रकम व्यक्तिहरूले खल्तीमा कुम्ल्याउने गरेका छन्। यसै कारणले त नेपालले दाताबाट लाभ लिने भन्दा नोक्सान धेरै बेहोर्नु पर्ने अवस्था छ। अर्कोतर्फ विदेशी सहयोगसँगै नेपाल पस्ने प्रतिनिधिहरूले नेपालमा खुलेआम पश्चिमा धर्मको प्रचार गरिरहेका छन्। यसले नेपालको धार्मिक सहिष्णुता भड्काउने काम गरेको छ। हिजोसम्म सबै धर्मको सम्मान गर्ने नेपालीहरू आज तेरो र मेरो धर्म भन्ने अवस्थामा पुगेका छन्। साथै यस्ता पात्रहरूले राष्ट्रियतामाथि नै गम्भीर सङ्कट निम्त्याइरहेका छन्। महालेखा परीक्षकको प्रतिवेदनले नै विदेशीहरूले दिने सहयोग रकमको 47% रकम सरकारी कोष भन्दा बाहिर रहेर खर्च हुने गरेको देखाएको छ। यो तथ्याङ्कलाई आधार मान्ने हो भने पनि विभिन्न स्वार्थ शक्ति केन्द्रहरूले नेपालमा लगानी गरिरहेका छन्। त्यसैले होला पछिल्लो समय सरकारले विदेशी दातासँग कस्तो आर्थिक सहायता लिने, सम्झौता गर्दा के कस्ता कुरामा ध्यान दिने भन्ने बारे बहस सुरु भएको छ। पछिल्लो समय हचुवाको भरमा सम्झौता गरेको एमसीसीका कारण जनताहरू विदेशी सहयोग भन्यो कि तर्सने अवस्थामा छन्। दाताहरूले सीमित नेपालीहरूलाई प्रायोजित गरेर नेपालमा आफ्नो स्वार्थ पूरा गरिरहेका छन्। तर राज्यका आँखाले यस्ता तत्त्वहरूलाई नजरअन्दाज गरेको देखिन्छ। सरकारले विदेशी अनुदानसँगै नेपाल भित्रिएका विकृति राम्रोसँग देखेको छ, तर उचित कदम चाल्न सक्दैन। यो नै देशको दुर्भाग्य बनेको छ।
दात्री निकाय र विदेशी आइएनजिओहरूले 2077-78मा 46 करोड 18 लाख डलर बजेट ठली गरेको तथ्याङ्कले नै देखाएको छ। 2076-77मा 1 खर्ब 57 अर्ब 5 करोड सहायता रकम मात्रै परिचालन गरेको छ, जबकि कोरोना संक्रमणका कारण सो समयमा धेरै काम गर्न सक्ने अवस्था थिएन। विगतका वर्षहरूमा यो भन्दा कैयौं गुणा बढी रकम दाता मार्फत नेपाल भित्रिन्थ्यो। नेपाललाई सहयोग गरे जस्तो देखाएर दात्री निकाय तथा नेपाल स्थित तिनका कर्मचारी मोटाउने क्रम जारी छ। यसमा सरकारले आवश्यक कदम चाल्न सकेको छैन। त्यसैले अब तपाईँ हाम्रो टोल छिमेकमा यस्ता डलर कर्मीहरू आए भने एकपटक राम्रोसँग सोधखोज गर्नु आवश्यक छ। उनीहरूले नेपालका कुना काप्चासम्म समाजलाई बिथोल्ने काम गरिरहेको बारे अब होशियार हुनुपर्ने आवश्यकता छ। यसबारे आम नागरिक होशियार भएर खबरदारी गर्नु आजको टटकारो आवश्यकता हो। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। नेपाल राजनीतिक अस्थिरताको दुश्चक्रबाट माथि उठ्न सकिरहेको छैन। नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र हुन् वा मधेसवादी दलहरू नै कुनै पार्टीले पनि जनमतको कदर गर्न सकेको देखिँदैन, जसको ज्वलन्त उदाहरण हो तत्कालीन नेकपाको झण्डै 2/3 सरकार पतन र 5 दलीय गठबन्धनमा बनेको वर्तमान काङ्ग्रेस नेतृत्व। पार्टीभित्रको अन्तर्विरोध, सत्ता र शक्तिको अस्वस्थ प्रतिस्पर्धा, पार्टीभित्र गुट उपगुटको परिणाम सरकार सञ्चालन गर्न नसकेर देशलाई मध्यावधि निर्वाचन वा अस्थिरतातर्फ धकेल्ने कामले मुलुक झनझन गहिरो भुमरीभित्र फसेको छ। बहुदलीय व्यवस्थाको पुनर्स्थापना पश्चात 2047 सालदेखि 2078 सालसम्मको करिब 29 वर्षको अवधिमा 27 वटा सरकार फेरिए। यसरी वर्षैपिछे सरकार फेरिनुबाट पनि हामी सबैले सहजै अनुमान गर्न सक्छौँ कि देशको राजनीति कति स्थिर छ। कुनै पनि जननिर्वाचित प्रधानमन्त्रीले आफ्नो कार्यकाल पूरा गर्न सकेका वा पाएका छैनन्। यति लामो समयसम्म देशले राजनीतिक अस्थिरता बेहोर्दा त्यसले देशको आर्थिक विकास तथा राष्ट्रियतालाई गम्भीर असर पुगेको छ। क्रान्तिकारी वा अग्रगामी शक्तिहरू बलियो भएको अवस्थामा उत्पन्न हुने राजनीतिक अस्थिरताले परिवर्तनका लागि महत्त्वपूर्ण काम गर्दछ। तर हाम्रो देशको हकमा भने यसो हुन सकेको देखिँदैन। दलहरू भने एक अर्कालाई दोष देखाएर चोखिन खोज्छन्। यो सरकार परमादेशबाट बनेको सरकारले गर्दा आज यो सरकारमाथि मात्रै होइन, व्यवस्थामाथि नै एउटा प्रश्न चिन्ह के खडा भयो भन्दाखेरि पार्टीहरू यस्तै हुन् कि भन्ने खालको तपाईँले अघि भने जस्तै अलि जनतामा वितृष्णा जगाउने काम अहिलेको सरकार, अहिलेको गठबन्धन र यी पूर्व 5 प्रधानमन्त्रीहरू र पूर्व 5 श्रीमानहरूको यो हविगतले गर्दा आज यो मुलुक अनिर्णयको बन्दी छ। मुलुक अहिले कुनै पनि दिशाबाट अगाडि बढ्न सकिरहेको छैन। यो चौराहामा खडा छ। सबै गतिविधिहरू ठप्प छन्, जनता निराश छन्। त्यसकारणले यसको दोष काहीँ न काहीँ यी 5 गठबन्धन दलीय गठबन्धनका नेताहरूले लिनुपर्छ, यो सरकारले लिनुपर्छ र काहीँ न काहीँ 5 वटा श्रीमानले लिनुपर्छ। 2074 सालको आम निर्वाचनमा वाम गठबन्धनले झन्डै 2/3 बहुमत हासिल गर्दा देशमा राजनीतिक स्थिरता कायम हुन्छ भनेर सबैले अपेक्षा राखेका थिए। तर राजनीतिक स्थिरता कायम हुनु कता हो कता उल्टै दल विभाजन सम्बन्धी अध्यादेश, भागभण्डा, सरकार पतन र गठनमा नेपालका नेता र राजनीतिक दलहरू अल्मलिए। वर्तमान 5 दलीय गठबन्धन सरकारको भूमिका पनि कुनै पनि दृष्टिकोणले सन्तोषजनक छैन। लामो सङ्घर्षपछि प्राप्त भएको सङ्घीय गणतान्त्रिक शासन व्यवस्थासँग विमित राख्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी भने यस्तै अस्थिरतालाई देखाउँदै यो व्यवस्था नै गलत हो भनिरहेको छ। आन्दोलन जुन भयो त्यो आन्दोलनसँग जनता र राजनीतिक दलले जसरी आफूलाई कोप गर्न सक्नु पर्थ्यो त्यसको स्पिरिटसँग त्यो गर्न सकेन, किनभने जनताबाट त्यो आन्दोलन भएकै थिएन। त्यस कारणले गर्दाखेरि त्यो जनआन्दोलनहरू सबै असफल भएर गएको छ। हामीले अहिले भनिरहेका छौँ एउटा अब यो देशमा त्यो आन्दोलन होइन, विदेशीहरूको चाहिने प्रभावमा परेर विदेशीहरूको आर्थिक सहयोग लिएर चाहिने आन्दोलन गर्ने होइन, नेपालीकै आवश्यकता र नेपालीकै चाहिने यो स्थानीय उसबाट चाहिने आन्दोलन चाहिने त्यस राष्ट्रवादी आन्दोलन हुनुपर्दछ भन्ने हाम्रो माग। सबै दलहरू आफूलाई समाजवाद भन्छन्, तर अहिलेसम्म समाजवाद उन्मुख अर्थतन्त्रलाई बल पुग्ने न त नीति कार्यक्रम न त बजेट नै ल्याएका छन्। त्यसैले मजदुर, किसान, सुकुम्बासी, मुक्त कमैया लगायतका असन्तोष बढ्दो छ। राष्ट्रिय पुँजीपति वर्ग समेत लामो अस्थिरताबाट वाक्क दिक्क भएको छ। मुलुकमा भ्रष्टाचार बढ्दो छ, बेरोजगारी उत्तिकै छ। जनताले खोजेको अनि नेताहरूले भनेको जस्तै सुख र समृद्धि कहिले आउला त मुलुकमा? समीक्षा गर्न ढिला भइसकेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले बडा दशैं सामाजिक एकता र भातृत्व विस्तारको अवसरका रूपमा रहेको बताउनु भएको छ। विजयादशमीका अवसरमा शुभकामना वक्तव्य दिँदै उहाँले बहुजातीय, बहुभाषिक, बहुधार्मिक तथा बहुसांस्कृतिक विशेषता रहेको नेपाली समाजमा दशैं लगायतका चाडपर्वले सामाजिक सद्भाव, एकता र भातृत्वको विकास गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको बताउनु भएको छ। परम्परागत प्रचलनका नाममा चाडपर्वलाई अर्काको देखासेखीमा भड्किलो र खर्चिलो नबनाई आफ्नो गच्छे र संस्कृति अनुसार पारिवारिक मिलन, शुभकामना आदान-प्रदान र सामाजिक एकता एवं भातृत्व विकासको अवसरका रूपमा मनाउन आग्रह गरिएको मुख्यमन्त्रीद्वारा जारी सन्देशमा उल्लेख छ। यतिबेला दशैं पर्वको रौनकले सबैतिर छपक्कै छोपेको छ। अधिकांश नेपालीहरू आफ्नो परिवारसँग रमाइलो गरी दशैं मनाइरहेका छन्, तर सबै नेपाली यो खुसीमा आफ्नो खुसी मिसाउन सकिरहेका छैनन्। लाखौं नेपालीहरू श्रमको खोजीमा वा भविष्यको खोजीमा वैदेशिक रोजगारीमा छन्, जसका कारण गाउँघर शून्य छ। यस्तो समयमा विदेशमा बस्ने नेपालीहरूले दशैंलाई कसरी सम्झिरहेका छन् र उनीहरूले विदेशमा आफ्नो पर्व दशैं कसरी मनाउँछन्, हेरौं एक रिपोर्ट। सम्पूर्ण नेपालीको घरभित्र समृद्धि र मनभित्र उल्लास ल्याउने पर्व हो दशैं। दशैं पर्वको रौनक सबै नेपालीमा छाइसकेको छ। यो पर्वको रौनकले हाम्रो घर आँगन टेकिसकेको छ। विभिन्न काम व्यवसायले घर परिवारसँग टाढा रहेकाहरू दशैंमा परिवारसँग जमघट हुने, रमाइलो गर्ने गर्दछन्। तर सबै नेपालीहरूले यो रमाइलो पल र खुसी कहाँ मिल्न सक्छ र? यति बेला लाखौं लाख नेपालीहरू श्रमको खोजीमा वा भविष्यको खोजीमा आफ्नो घरको सङ्घारसँग दूरी बढाइरहेका छन्। धेरै जसो विदेशी भूमिमा पसिना चुहाउँदै आफ्नो श्रम बेच्न बाध्य नेपालीहरूलाई थाहा छ चाडपर्वमा आफ्नो जन्मथलो फर्कन नपाउनुको पीडा। दशैंका समयमा घर फर्किन नपाउँदा मनमा पीडा र घर परिवार सम्झिँदै काममा निस्कनुको विकल्प छैन उनीहरूसँग। दशैंको माहौल आउँदैछ। नेपालको कुरा सम्झिँदाखेरि निकै भावुक लाग्छ। दशैं सम्झिने बित्तिकै, घर परिवार सम्झिने बित्तिकै चाहिँ त्यसले चाहिँ एउटा एक किसिमको चाहिँ भनौँ न एक्लोपन जस्तो दिँदो रहेछ। घर जान पाउँदाखेरि साह्रै नै दुःख लागेको छ। जबदेखि विदेशको यात्रामा लागियो, विदेश हिँड्न थालियो, त्यस बेलादेखि नै निकै कम मात्रै घरमा बसेर दशैं तिहार मनाउन पाइएको छ। अथवा घर जान नपाउँदाखेरि साह्रै नै दुःख बोध भइरहेको छ। र पनि विदेश बसेर घरमा हुनुभएका जति पनि परिवार साथीभाइहरू, जो आफ्नो इष्टमित्रहरू जो हुनुहुन्छ, उहाँहरूले गाउँघरमा चाहिँ राम्रोसँग दशैं मनाउनु भएको देख्दाखेरि विदेशमा बसे पनि साह्रै खुसी लाग्छ। त्यो देख्दाखेरि चाहिँ अब विगतको दशैंहरू सम्झेर नै हामी परदेशीहरू यहाँ बस्नुपर्ने हुन्छ। फेरि अब अहिले कति साथीहरूको फेसबुकमा, इन्स्टाग्राममा हेर्दाखेरि म चाहिँ नेपाल जाँदैछु दशैंको लागि, आइ एम ट्राभलिङ टु सेलिब्रेटेड फेस्टिभल दशैं तिहार भनेर देख्दाखेरि साह्रै मन दुख्दो रहेछ। आफूलाई पनि जाउँ मन लाग्छ। अनि प्लेन आकाशतिर हेर्दाखेरि प्लेन सुइया उड्दाखेरि म पनि दशैंमा जान पाएँ, अनि ती साथीभाइलाई भेट गर्न पाएँ, इष्टमित्रसँग सेलिब्रेट गर्न पाएँ भने हरेक मनमा हरेक ड्रिमहरू आउँदो रहेछ। तर सम्भवतः आफूले मनले चाहेको कुराहरू कहिले पनि पूरा हुँदैन अर्काको देशमा भएको कारणले गर्दाखेरि। विशेष गरी दशैंमा टीकाको महत्व धेरै हुने गरेको छ। मानिसजनका हातबाट टीका र जमराका साथै आशीर्वादका लागि टाढा टाढाबाट आफन्तहरू आउने गर्दछन्। विदेशमा बस्ने नेपालीहरूलाई अरू समय भन्दा चाडपर्वका समयमा आफ्नो देश फर्कन नपाउँदाको धेरै पीडाबोध हुने गर्दछ। वैदेशिक रोजगारीमा गएकाहरू बालापनमा घर परिवारसँग मनाएको दशैं सम्झेर दिनहरू बिताउन बाध्य छन्। चाडपर्व आइरहेको छ। यो चाडपर्वमा घर जान नपाउँदाको पीडा त प्रवासमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अत्यन्तै पीडा हुन्छ। किनभने आमा बुवाको हातको टिको लगाउन पाइँदैन, नातागोता भेट्न पाइँदैन। वर्ष दिनसम्म गरेको दुःख बिर्सिने भनेकै दशैंको चाडपर्वको बेलामा हो। सम्पूर्ण आफन्तजनहरूसँग भेटघाट हुन्छ। अब सबै परिवारहरूले रातो टिका लगाएर आमा बुवाको आशीर्वाद, मान्यजनहरूको आशीर्वाद थापेर हिँडेको देख्दाखेरि हामीलाई अब पीडा त अत्यन्तै हुन्छ नै।
घर आउन नपाए पनि विभिन्न कारणले विदेशमा रहेका नेपालीहरूले फरक फरक शैलीमा दशैं मनाउने गर्दछन्। कामको चाप र नयाँ परिवेशका कारण नेपालमा जस्तो फुर्सदिलो भएर दशैं मनाउन पाउने छुट वैदेशिक रोजगारीमा रहेकाहरूलाई छैन। विदेशमा रहने धेरै नेपालीहरूको साथमा नजिकका आफन्त नहुँदाको पीडा त छँदैछ, सबै नेपालीहरू एकै ठाउँमा भएर रमाइलो गर्ने अवसर पनि कमै मात्र मिल्दछ। परदेशीलाई जहाँ भए पनि जसरी पनि दुःख मात्रै पीडा मात्रै हुँदो रहेछ र अनि दशैं तिहार भन्ने शब्द सुन्दाखेरि पनि अचम्म लाग्दो रहेछ। आफ्नो घर परिवारसँगै मनाउँदाखेरिको दशैं तिहार र परदेशमा एक्लै हुँदाखेरिको दशैं तिहार कुनै अर्थ रहँदो रहेछ। मलाई पनि वैदेशिक रोजगार सिलसिलामा चाहिँ छुट्टी नमिलेको कारणले गर्दाखेरि म पनि घर जान सकिरहेको छैन। अहिले नेपालमा नि बुवा आमा तथा दाजुभाइ दिदीबहिनी भाइ साथी छोराछोरी श्रीमतीहरूले घरमा छुट्टी आएपछि दसैँ मनाउनलाई भन्नुहुन्छ। यहाँ छुट्टी नमिलेको कारणले विभिन्न कारणवश आफ्नो बाध्यताले गर्दाखेरि नेपाल जान चाहिँ सकिरहेको छैन। विदेशमा रोजगारी गर्ने पीडाका बीच पनि कसैको सुन्दर भविष्य लुकेको छ भने कसैले सजिलैसँग दुई छाक खान पाइरहेका छन्। देशमा रेमिट्यान्स भित्राइरहेका छन्। यस्तै बाध्यता, पीडा र सुनौलो भविष्य खोज्दै नेपालीले विदेशी भूमिमा पसिनाले पैसा साटिरहेका छन्। माउन्टेन टेलिभिजन एसटीका लागि अप्सरा गौतम, काठमाडौँ। नेपालमा ऐतिहासिक तथा पुरातात्विक महत्त्व बोकेको धेरै गुफाहरू छ। गुफाहरूमा पर्यटकको आकर्षण पनि बढ्दै गएको छ, तर कतिपय गुफाहरू भने संरक्षण र प्रचार प्रसारको अभावमा ओझेलमा परेका छन्। जंगली युगमा मानिसको वासस्थान ओडार गुफा आजभोलि पर्यटकीय स्थलको रूपमा विकास हुन थालेका छन्। तर उचित प्रचार प्रसार र संरक्षण हुन नसक्दा कतिपय गुफाहरू ओझेलमा परेका छन्। डडेलधुराको अमरगढी नगरपालिका 7 पोखरामा रहेको रावलतोली गुफा शिवकोटी ओझेलमा पर्दै गएको छ। सत्ययुगको इतिहास बोकेको धार्मिक पर्यटकीय स्थल रावलतोली गुफा शिवकोटी प्रचार प्रसार नहुँदा ओझेलमा परेको हो। सदरमुकामबाट करिब 5 किलोमिटरको दूरीमा रहे पनि प्रचार प्रसारको अभावले ओझेलमा परेको हो। राम्रो रहेछ ठाउँ, मन्दिर, धार्मिक स्थल, अनि यतातिर अब पर्यटकको लागि पनि एउटा राम्रो ठाउँ छ। त्यही भएर यसलाई धेरै पर्यटकहरू ल्याउनलाई अझ राम्रो मन्दिरहरूलाई अझ राम्ररी डेकोरेसनहरू गर्नुपर्ने अनि प्रचारहरू गर्ने। यहाँ सुनसान देखिरहेको छु, मान्छेहरूको पनि कमी छ, भिडभाड छैन, सायद प्रचारको कमी भएर होला। भगवानका मूर्ति नभएको रावलतोली शिवकुटी परिसरमा पछिल्ला वर्षहरूमा शिव, पार्वती, राधाकृष्ण, गणेश र परशुराम भगवानका आकर्षक मूर्ति बनाइएका छन्। रावलतोली गुफा शिवकुटीमा 108 फिट अग्लो भगवान शिवको मूर्ति निर्माण गर्ने तयारी भइरहेको छ। पुरानै परम्परामा आएर चाहिँ नयाँ निर्माणका कामहरू गरिराखेका छौँ। यहाँबाट चाहिँ गुफा जो छ यो सोलेश्वर महादेव जाने गुफा, उग्रतारा जाने गुफा होइन, यो चाहिँ भन्छन् पहिलेका मान्छेहरूले बनाएको। विचारमा छ कि 108 फिटको चाहिँ एउटा शिव मूर्ति बनाउने सोचमा चाहिँ हामीहरू त्यसमा पनि छौँ। गुफा र त्यो शिव मूर्तिलाई बनाएपछि पर्यटन भित्रिने सम्भव पनि हुन्छ। जीर्णोद्धारपछि उक्त गुफा झनै आकर्षक देखिन थालेको छ। गुफा परिसरलाई मनोरञ्जन पार्क र ध्यान केन्द्रको रूपमा विकास गर्दै लैजाने र बजेटको लागि संघ र प्रदेशसँग अनुरोध गर्ने अमरगढी नगरपालिकाको भनाइ छ। 5-7 घण्टा यतै टाइम पास गरेर बेलुका होटलमा बस्ने किसिमको बसोबास बनाउनका लागि यो डडेलधुराको व्यवसायलाई, होटल व्यवसाय, अन्य व्यवसाय, कृषि चिजका लागि पनि हामीले यसलाई पर्यटन क्षेत्रको रूप लिनु आवश्यक देखिन्छ। 7 नम्बर वडाले 7 नम्बरको मुख्य पर्यटनको सूचीको रूपमा हेरेको छ 7 नम्बर वडा। यसका लागि जति बेला पनि जे पनि हाम्रो बजेटले धाउने हामी पहिला 7 नम्बरको बजेट हालेर त्यसपछि अमरगढी नगरपालिका, सङ्घ र प्रदेशलाई अनुरोध गर्नेछौँ।
यस्तै तेह्रथुमको छथर गाउँपालिकामा रहेको चाङलुङ गुफा पर्यटकको रोजाइमा पर्न थालेको छ। स्थानीय सरकारको सक्रियतामा गुफा संरक्षण भएसँगै पर्यटकहरूको रोजाइमा पर्न थालेको हो। केही वर्ष पहिलेसम्म गुमनाम जस्तै रहेको चाङलुङ गुफामा पछिल्लो समय पर्यटकहरूको चहल पहल बढ्न थालेको छ। यहाँ एकदमै पर्यटकीय ठाउँ रहेछ। अब जस्तै अब बाघको अनि त्यस पछाडि सिंहको अनि गुफाभित्र पस्दाखेरिको मजा बेग्लै किसिमको हुन्छ होइन। त्यस पछाडि अब जस्तै पिकनिक स्पोटहरू पनि रहेछ होइन। एकदमै यो पूर्वको एक पर्यटकीय गन्तव्य स्थल, एकदमै रमाइलो ठाउँ, जो कोही आएर होइन यहाँ रमाइलो गर्न सकिन्छ। स्थानीय सरकारको पहलमा गुफा क्षेत्रमा भौतिक निर्माणका कामले समेत तीव्रता पाएको छ। पर्यटन विकासमा स्थानीय सरकारको लगानीपछि दैनिक सयौंको संख्यामा पर्यटकहरू भित्र्याउन सफल भएको छथर गाउँपालिकाले जनाएको छ। चाङलुङ गुफामा अब आज दैनिक रूपमा मान्छे चाहिँ सयौंको संख्यामा त्यहाँ हेर्न जाने स्थिति बनेको थियो। हिजो जङ्गल थियो, एउटा खोपी थियो, एउटा गएर चाहिँ ओडार मात्रै थियो। आज गुफाको रूपमा गएर चाहिँ पर्यटन आन्तरिक पर्यटकहरू त्यहाँ गएर चाहिँ पुग्ने गर्छन्। छत्तर गाउँपालिकामा आएका जो कोही पाहुनाहरू त्यहाँ नपुगी नफर्किने परिस्थिति आज सिर्जना भएको छ र आज त्यहाँ पर्यटन प्रवर्धनको कुरा भएको छ। नेपालमा गुफाहरूको संख्या कति छ भन्ने यकिन तथ्याङ्क राज्यसँग पनि छैन। यस्ता धार्मिक महत्त्व बोकेका प्रसिद्ध क्षेत्रहरूको संरक्षण गरी आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन सके त्यस क्षेत्रको व्यापार व्यवसाय फस्टाउने निश्चित छ। माउन्टेन टेलिभिजन HD का लागि जिल्ला ब्युरोको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अनुसन्धान र आविष्कारले मात्र देशको विकास सम्भव हुन्छ भन्ने परिकल्पनाबाट समाजसेवी डाक्टर महावीर पुनले झन्डै 3 वर्ष अघि राष्ट्रिय आविष्कार केन्द्र स्थापना गर्नुभएको छ। आविष्कार केन्द्रले 3 वर्षमै सुखद सुरुवात मात्र गरेको छैन, अझ सृजनशील र उद्यमी बन्छु भन्ने युवाहरूका लागि आकर्षणको केन्द्र नै भइसकेको छ। उदाहरणीय काम गरेर मेगा शिष्य पुरस्कार समेत हात पार्न सफल डाक्टर महावीर पुन देशका लागि महत्त्वपूर्ण व्यक्तिका रूपमा स्थापित भइसक्नु भएको छ। सन् 2000 तिर दुर्गम हिमाली जिल्ला म्याग्दीको नागी गाउँमा सञ्चार र इन्टरनेटको सुविधा उपलब्ध गराएर अन्तर्राष्ट्रिय चर्चा कमाएपछि पुनको सृजनशील यात्रा सुरु भएको हो। काठमाडौँ र पोखरा बाहेक अरू जिल्लामा सञ्चार र इन्टरनेट सुविधाको पहुँच नभएको बेला पुनले म्याग्दीमा त्यस्तो सफलता हात पार्नु भएको हो। अब यहाँ आविष्कार केन्द्रमा एउटा न्यानो नानी भनेर बेबी वार्मर बनेको छ। अब यहाँ कफी भुट्ने मसिन एकजना भाइले बनाइरहेको छ। अब यहाँ जस्तो अहिले अर्को हामीले एउटा गरिरहेको के छ भन्दाखेरि यो कुखुराको दाना बनाउने जो चितवनको कृषि तथा वन विज्ञान चाहिँ को विश्वविद्यालय जो छ रामपुरमा, त्यहाँको विद्यार्थीहरूले एउटा कुखुराको दाना बनाउने एउटा चिज निकाल्यो। 2 जना भाइहरूले यो ओके जर्नी भनेर बसको टिकट काट्ने, अनलाइन टिकट काट्ने एउटा सिस्टम बनाएर परीक्षणहरू गरिरहेको छन्। काम गर्दै जाँदा पुनलाई सानोतिनो कामले समुदाय जिल्ला स्तरमा सुधार आए पनि राष्ट्र विकासमा खासै टेवा नपुग्ने आभास भयो। राष्ट्रको विकासका लागि अनुसन्धान र आविष्कार आवश्यक रहेको पुनको ठम्याइ रह्यो। देशमा अनुसन्धान र आविष्कार नभए उद्यमशीलता सम्भव नहुने, उद्यमशीलतामा सुधार नआए उत्पादन नफस्टाउने, उत्पादन नभए कल कारखानाको विकास नहुने र युवाहरू विदेश पलायन हुने र आयात बढ्दै जाने पुनको बुझाइ अहिलेको वास्तविकता बनेको छ। यसैकारण पुनले 2076 सालमा त्रिभुवन विश्वविद्यालयको हाताभित्र राष्ट्रिय आविष्कार केन्द्र स्थापना गर्नुभएको हो। 3 वसन्त पार गरेको राष्ट्रिय आविष्कार केन्द्र पछिल्लो समय युवाहरू र सृजनशील व्यक्तिहरूका लागि आकर्षणको गन्तव्य बनेको छ। आफ्नो खोज र अनुसन्धानमा व्यस्त युवाका जमातहरूमध्ये रकेट टिमका सदस्यहरू निकै उत्साहित देखिन्छन्। अहिले चाहिँ हामीले साउन्डिङ रकेटमा काम गरिरहेका छौँ अनि अहिले चाहिँ हाम्रो मेन एम भनेको 15 किलोमिटरसम्म लन्च गरेर त्यहाँबाट एउटा स्याटेलाइट
को प्रोटोटाइप लन्च गर्ने हो। हामीले चाहिँ फर्स्टमा अब यो गरुडा भनेर रकेट चाहिँ युएसको लागि हामीले बनाइराखेका थियौँ। अनि त्यो बनाउँदाखेरि चाहिँ त्यो हामीले धनुषामा लन्च पनि गऱ्यौँ। अनि तर त्यो लन्च गर्दाखेरि चाहिँ हामीले भनेको एक्सपेक्टेड रिजल्ट चाहिँ आएन। अनि पछि पनि अब यो प्रोजेक्टलाई चाहिँ कन्टिन्युटी दिने भन्ने हिसाबले चाहिँ अनि हामी एनएससीसँगै आबद्ध भएर एउटा एज अ डिपार्टमेन्ट नै काम गरिरहेका छौँ अहिले। महावीर दाईको कन्ट्रिब्युसन हेर्दाखेरि हामीले चाहिँ उहाँलाई कसैले झुक्याएर आएर बस्छु भनेर त्यस्तो चाहिँ हुँदैन होइन। सो द्याट यहाँ साथीहरू भेट हुँदाखेरि चाहिँ नौलो साथीहरू भेट हुँदाखेरि चाहिँ सुरुमा चाहिँ अचम्म लाग्छ, किनभने भेट भए हुन्न कहिले त्यस्तो फर्स्ट टाइम भेट्दाखेरि चाहिँ। अनि बिस्तारै बिस्तारै चाहिँ त्यो लेभलको रिलेसन हुन्छ कि जसरी फ्यामिली आफ्नो रियल फ्यामिली चाहिँ बिर्सिन्छ। यहाँ विभिन्न प्रोजेक्टहरूमा अनुसन्धान मात्र भइरहेको छैन। ड्रोन, बेबी वार्मर, कफी उत्पादन मेसिन लगायतसँग जोडेका समूहहरूले सफलता पनि प्राप्त गरिसकेका छन्। हाम्रो तत्कालले हाम्रो बेबी वार्मरमा धेरै फोकस छ। हाम्रो बेबी वार्मर बनेको धेरै भइसक्यो। अनि नेपालव्यापी नै हाम्रो हरेक हरेक दुर्गम हस्पिटलहरूमा जहाँ जहाँ पाइन्छ नि हाम्रो यस्तै जस्तै इन्डियाबाट केही सामान बेबी वार्मर ल्याउनु पर्ने धेरै महँगो पर्छ। अनि हामीले त्यही कारणले चाहिँ त्यही कारणले ध्यान दिएर चाहिँ हामीले नेपालमा बनेको, नेपालमा भएपछि चाहिँ अलिक कस्ट कम लाग्छ नि त। त्यसले गर्दा चाहिँ हामीले नेपालमै बेबी वार्मर बनाएर चाहिँ ठाउँ ठाउँमा चाहिँ हामीले बनाइरहेको छौँ। पोखरा, पाल्पा, दुर्गम जस्तै डोल्पाहरू होस् या जुम्ला होस् त्यहीँनिरमा चाहिँ हाम्रो बेबी वार्मर चाहिँ धेरै ठाउँमा छ। अहिले बजारमा चाहिँ सबै यो कफी मेसिनहरू चाहिँ बाहिरबाट आइरहेछन्, विदेशबाट। अब पहिलेसम्म हामीले विदेशबाट मात्रै आयात गरेर चाहिँ नि हाम्रो देश चलाउने भनेर चाहिँ एउटा यो मैले सुरुवात गरेको हो। यो चाहिँ मैले चाहिँ किनभने यो बाहिरबाट आउने मेसिनहरू चाहिँ मैले इन्स्टल गर्ने, यिनीहरूले सर्भिसिङ गर्ने उसमा कन्ट्याक्टमा काम गर्थेँ क्या बाहिर त्यो कम्पनीहरूमा। अब त्यो काम गर्दाखेरि चाहिँ अब किन अब विदेशबाटै मात्रै ल्याउने, यहाँ हामीले पनि बनाउनु पर्छ भने हजुर आफै मैले चाहिँ एउटा नेपालमै यो सुरुवात गरेँ हो। आविष्कार केन्द्रमा उत्पादन भएका वस्तुहरूको बजार पनि बढ्दै गएको छ। आविष्कार केन्द्रले बनाएको कफी मेसिन राम्रो र सुलभ भएको कफी मेसिन खरिदकर्ताको भनाइ छ। हामी यसलाई कस्तो छ मेसिन भनेर चाहिँ यो ट्रायल अहिले हामीले अस्ति पनि 2-3 चोटि आएर हामीले कफी भुटेर लगिसक्यौँ। अनि आज चाहिँ हामी लगातार 3 ब्याचसम्म भुट्ने, अनि त्यसमा चाहिँ के कस्तो हुन्छ त क्यालिब्रेसन भनेर हामीले हेरिरहेछौँ। अनि अहिलेसम्म चाहिँ हामीले एकदम राम्रै पाछौँ। जुन अब टर्किस मेसिनकै तुलनामा कफी चाहिँ एउटा गुणस्तर कफी चाहिँ भुटिएको चाहिँ पाइएको छ। अब यसलाई अब अझ पनि राम्रोसँग पर्फर्मेन्स कस्तो छ भन्ने हो त 5-6 महिना हामीले चलाएर हेर्नै पर्ला। त्यसपछि अझ यसको पूर्ण रूपमा यसको चाहिँ रिभ्यू आउँछ। सरकारको शून्य लगानीमा सञ्चालन भइरहेको राष्ट्रिय आविष्कार केन्द्रले हाल अनुसन्धान र आविष्कारको क्षेत्रमा देखिने गरी प्रगति गरिरहेको छ। अझ सरकारको सहयोग र साथ पाउने हो भने भविष्यमा राष्ट्रिय आविष्कार केन्द्रले राष्ट्र विकासका लागि महत्त्वपूर्ण भूमिका खेल्ने स्पष्ट देखिन्छ। त्यसकारण राष्ट्रिय आविष्कार केन्द्रलाई समाजसेवी डाक्टर महावीर पुनको संयोजकत्वमा सञ्चालन भइरहँदा प्रतिशोधका भावनालाई पछि हटाएर राष्ट्रहितको सोचले राज्यले लगानी गर्नुपर्ने प्रश्न देखिन्छ। माउन्टेन टेलिभिजन का लागि खगेन्द्र विष्टको रिपोर्ट। पछिल्लो समय नेपालमा रहेका तालहरू पर्यटकको रोजाइमा पर्दै गएका छन्। तर तालहरूको उचित संरक्षण हुन नसक्दा विशेष गरी साना तालहरू लोप हुने अवस्थामा पुगेका छन्। विभिन्न अध्ययनद्वारा प्राप्त प्रमाणहरूले नेपालमा रहेका साना तालहरू बढी जोखिममा रहेकोले छोटो समयमै मासिने क्रम तीव्र गतिमा रहेको देखाएको छ। तर पछिल्लो समय ताल, दह तथा सिमसारहरू पर्यटकीय गन्तव्य बन्दै गएका छन्। उदयपुरको बेलका नगरपालिका स्थित भुटिया दह पर्यटकीय गन्तव्यको रूपमा प्रख्यात हुँदै गएको छ। दहको पर्यटन प्रवर्धनका लागि बहुवर्षे योजना स्वीकृत भएसँगै नगरमै प्रख्यात पर्यटकीय स्थल निर्माण कार्य अघि बढेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले प्रस्तावित बहुवर्षीय योजनामा 6.5 करोड रकमको स्वीकृति दिएपछि उदयपुरको बेलका नगरपालिका स्थित भुटिया दहको निर्माण कार्य अघि बढेको हो। योजना अन्तर्गत 65% नेपाल सरकारको र 35% स्थानीय सरकारको लागत रहेको छ। भुटिया दह पर्यटन प्रवर्धनका लागि सडक निर्माण, मूर्ति निर्माण, दह संरक्षणको काम साथै नेचर डेकोरेसनको कार्य अघि बढेको बेलका नगरपालिकाले जनाएको छ। भुटिया दह पर्यटन प्रवर्धन कार्यक्रम भनेर बेलका नगरपालिकाले
सङ्घीय पर्यटन मन्त्रालयमा चाहिँ परियोजना प्रस्ताव दर्ता गरेकोमा अहिले 6.5 करोडको चाहिँ बहुवर्षीय योजना स्वीकृति भएको छ र त्यसमा 65% चाहिँ नेपाल सरकारको र 35% चाहिँ स्थानीय सरकारको लागत सहभागितामा हुने यो कार्यक्रम हो। नगरको वडा नम्बर 5 मा रहेको भुतिया दह आन्तरिक पर्यटनको महत्वपूर्ण स्थल मानिन्छ। भुतिया दहमा अहिले दैनिक 200 बढी पर्यटकहरू आउने गरेका छन्। भुतिया दह अहिले बेलाका नगरपालिका वार्ड नम्बर 5 मा पर्छ। यो चाहिँ विगत 8-10 वर्षदेखि अलिक बेलाकाकै परिचित ठाउँमा छ। यहाँ चाहिँ विभिन्न ठाउँबाट दिनौ 200-300 मान्छेहरू पौडी खेल्न आउनुहुन्छ। विशेष मात्रामा गर्मीको सिजनमा धेरै मान्छेहरू यहाँ पौडी खेल्न चाहिँ आउनुहुन्छ। एकदम रमाइलो ठाउँ छ। यता बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा अवस्थित कान्ति ताललाई पर्यटकीय क्षेत्र बनाउने तयारी थालिएको छ। विगतमा कुमाल समुदायले माटोका भाँडा बनाउन माटो निकाल्ने र फोहोर फाल्ने ठाउँको रूपमा रहेको तालको संरक्षण र सम्वर्धन गरी पर्यटकीय स्थल बनाउने तयारी गरिएको हो। नेपालगञ्ज उपमहानगरपालिका 22 को पुरैनी र वडा नम्बर 21 को पुरैनामा पर्ने कान्ति ताललाई संरक्षण गर्नु सरकारवालाले जोड दिएका छन्। कुमाल समुदायले माटोका भाँडा बनाउन माटो निकाल्दै आएको उक्त ताल पछिल्लो समय पर्यटकको आकर्षक स्थल बन्न सक्ने योजना अनुरूप संरक्षणको पहल थालिएको हो। हामीहरूको लागि राम्रै छ, एकदम राम्रो। यहाँ जस्तै यो जो बनिराखेको छ यो सब हाम्रो चाहिने पहिला सभापति हुनुहुन्थ्यो सुशील कोइरालाज्यू, उहाँकै नै देन हो यो। अनि यहाँ अब यसमा पर्यटकहरू आउँछन्, हेर्छन्, राम्रो छ। राम्रो भए ठाउँमा सबै जान्छन्। पर्यटकीय हिसाबले तालको निर्माण भइरहेको र यसले स्थानीय पर्यटन प्रवर्धनमा सहयोग पुग्ने वडा कार्यालयले जनाएको छ। यस्तो हो कि यो कान्ति ताल जुन बनिरहेछ एकदम ठिक हो, राम्रो बनिरहेछ। पर्यटकीय स्थलको हिसाबले बनिरहेको छ। तर के छ भने अब जनतालाई एउटा पर्यटकीय स्थलले बन्छ भने एकदम राम्रो हो, वडाको लागि एउटा नमुना हुन्छ। बाँकी जिल्लामा चाहिँ एउटा चाहिँ नगरपालिका होइन, बाँकी जिल्लामा ठुलो ताल कान्ति ताल एउटा बाँकी जिल्लाको ठुलो ताल हो। त्यो पर्यटकीय स्थल भने जनतालाई यति पुग्ने राज्य। यो पहिला के थियो भने यो सिँचाइको उद्देश्यले बनेको हो। पहिला सिँचाइको उद्देश्यले बनेको थियो र अहिले चाहिँ यो पर्यटकीय स्थलको हिसाबले निर्माणहरू भइरहेको छ। सन् 2009 मा गरिएको हवाई नक्सा अध्ययनले नेपालमा 5358 तालहरू देखाएको छ। यीमध्ये 3000 मिटर भन्दा कम उचाइमा अवस्थित र 1 हेक्टर भन्दा ठूला क्षेत्रफल भएका 3131 वटा रहेको पाइएको छ। सन् 2016 मा सम्पन्न स्थलगत अध्ययनले ती मध्ये 485 तालहरू मात्र भएको प्रमाणीकरण गरेको छ। बाँकी 85% तालहरू हराएको वा मासिएको प्रमाणित भएको छ। माउन्टेन टेलिभिजन एचडी का लागि जिल्ला ब्युरोको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्राम। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ। कोरोना महामारीको कारण लामो समय ठप्प रहेको पर्यटन व्यवसायले बिस्तारै गति लिन थालेको छ। विगत वर्षहरूमा हजारौंको संख्यामा मानिसहरूको उपस्थिति हुने धार्मिक पर्यटन क्षेत्रहरूमा अहिले केही चहल पहल त सुरु भएको छ, तर विगतका वर्षहरू जस्तो भने अझै हुन सकेको छैन। कोरोना महामारीले लामो समय थलिएको धार्मिक पर्यटन क्षेत्र बिस्तारै चलायमान बन्दै गएको छ। कोरोना महामारी कम भए पनि जोखिम कायमै रहेकोले विगत वर्षहरूको जस्तो अवस्था भने अझै आउन सकेको छैन। नेपालको प्रमुख धार्मिक स्थल मुस्ताङको मुक्तिनाथमा पनि श्रद्धालु भक्तजनको संख्यामा कमी आएको छ। भारतीय र युरोपेली मुलुकका पर्यटकले भरिने मुक्तिनाथ क्षेत्रमा गत वर्षदेखि नै फैलिएको कोरोनाका कारण
पर्यटकको आवागमनमा सुधार हुन सकेको छैन। आन्तरिक तथा बाह्य पर्यटकको आवागमन नहुँदा होटल व्यवसाय, स्थानीय घरेलु तथा हस्तकला उद्योगहरूको व्यवसायमा पनि गिरावट आएको हो। यो वर्ष चाहिँ धेरै जनसङ्ख्या, यो पर्यटकको जनसङ्ख्या चाहिँ धेरै कम छ, थोरै छ। अनि किनभनेपछि यसको कारण चाहिँ यो कोभिड-19ले गर्दाखेरि जनसङ्ख्या एकदमै कम छ यो पालि। अनि त्यसपछि यो किनभनेपछि यो काम भनेको कारण पनि रहेछ। अनि मान्छेहरूले चाहिँ धेरै बिचरा यो व्यापारी थिएन कोभिडले गर्दाखेरि, पैसाहरू खर्चहरू तिनीहरू अभाव भयो। त्यस कारणले पनि यो पालि यहाँको होटल व्यवसायीहरूले चाहिँ धेरै एकदमै घाटा अथवा पाहुनाहरू त्यस्तोहरू होइन पर्यटकहरू। आन्तरिक तथा बाह्य पर्यटक बढाउन खानेपानी तथा मोटर बाटोको स्तर उन्नतिमा स्थानीय तथा केन्द्रीय सरकारले जोड दिनुपर्ने बताइएको छ। यहाँको जुन विकासको लागि जुन सुरुवात भएको मैले देखेँ, बाटो खनेको देखेँ, तर हेर्दा यो यहाँ विदेशी पर्यटकहरू आएर यो ठाउँको विकास गर्नको लागि एकदमै उपयुक्त ठाउँ मैले देखेँ। म आएको थिइनँ, यो पहिलो पटक थियो। त्यसकारण यसमा स्थानीय तहदेखि लिएर यहाँका स्थानीय जनताहरू सबै एकमत भएर विकासको लागि एकदमै हामीले सहयोग पुर्याउने हो भने र यसमा अभिरुचि लिएर काम गर्ने हो भने यसको सम्भावना एकदमै बढी छ। यसलाई विकास गर्नको लागि त सर्वप्रथम त पानीको अभाव भएको छ। पानीको लागि पहल गरिदिनु पर्यो। त्यसपछि बाटो अनि यो चौरको यिनी फोहोरहरू पिकनिक आउनेहरूलाई व्यवस्थापन गर्नु पर्यो। सुरक्षित तवरले यात्राको वातावरण बनाउने तथा उचित बसाइको व्यवस्थापन गर्न सके कोरोनाका कारण थलिएको पर्यटन व्यवसायलाई आन्तरिक पर्यटनबाट भए पनि केही टेवा पुर्याउन सकिन्छ। यसतर्फ स्थानीय निकायको ध्यान जान आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि जिल्ला ब्युरोको रिपोर्ट। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आज पनि मान्यजनको हातबाट दशैंको टीका र जमरा लगाइदै पूजागत पूर्णिमासम्म टीका लगाउने प्रचलन। दशैंको टीका लगतै काठमाडौँ उपत्यकामा चहल पहल। मान्यजनको हातबाट टीका लगाउन जानेहरूको संख्या बढ्दा चोकचोकमा ट्राफिक जाम पनि उत्तिकै। विदेशीहरूले दिने अनुदानको नियतबारे नेपालमा बहस झुलिँदै सहयोग ल्याउँदा होशियार हुनुपर्ने विश्लेषकको तर्क। जंगली युगमा मानिसको वासस्थान बनेका ओडार पर्यटकीय स्थलको रूपमा विकास हुँदै प्रचार प्रसार र संरक्षण अभावमा अधिकांश गुफा ओछेलमा। कोरोना महामारीको कारण लामो समय ठप्प रहेको पर्यटन व्यवसायले बिस्तारै गति लिँदै गत वर्षभन्दा यस वर्ष धार्मिक पर्यटन क्षेत्रहरूमा केही चहल पहल बढ्यो। अफगानिस्तानको कान्दाहार स्थित मस्जिदमा विस्फोट हुँदा 16 को मृत्यु, अन्य 32 जना घाइते। विस्फोट कसले गराएको हो भन्ने विषय खुल्न सकेन। र मालदिभ्समा जारी साफ च्याम्पियनसिप फुटबलको उपाधि भिडन्त आज चिरपरिचित। प्रतिद्वन्दी नेपाल र भारत दुवै उपाधि जित्ने लक्ष्यसहित मैदान उत्रने तयारीमा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।